चाहिँ अब के भन्नु अब यस्तो विकासको कुन अर्थ रह्यो जुन विकास आज 9 साल बितिरहेछ। अब यो कान्छाराम कन्स्ट्रक्सनले जुन काम गरिरहेछ त्यो हामीहरूलाई विकास होइन, हामीहरूलाई चाहिँ श्राप भइदियो। कसरी भइदियो भने वास्तवमा यो काम चाहिँ छोडेर गइदिएको भए हामीसँग अहिले वर्ल्ड बैंक छ जसले चाहिँ तुरन्त काम गर्छ। वर्ल्ड बैंकको हिसाबले यदि काम भएको भए अहिले चाहिँ राजविराज चाहिँ स्वर्ग हुन्थ्यो। तर कान्छाराम कन्स्ट्रक्सनको यहाँ राजविराज नगरपालिकामा 80% काम उसैले बिगारेर राखेको छ। सम्पूर्ण रोडहरू भताभुतुङ गरेको जहिलेदेखि हामीहरूको फर्स्ट कार्यकाल थियो त्यही बेलादेखि प्रथम कार्यकालदेखि नै चाहिँ बाप रे बाप कुनै पनि काम चाहिँ वास्तवमा समयमा गर्दैन। अब यसको बारेमा चाहिँ हाकिम साहबसँग चाहिँ तपाईको प्रतिबद्धता के छ सामनेमा सुन्न चाहन्छु। त्यसपछि हामी सिडिओ साहबलाई भनेर अन्तिम पटकको लागि हामी मात्रै आएछौँ। हामीले यदि वास्तवमा कार्य प्रगति देखेनौँ भने भोलिका दिनमा हामी चाहिँ उग्र रूपमा जान्छौँ। हामी त्यो हजुरहरूलाई मेरो रिक्वेस्ट भोलिका दिनमा वास्तवमा सम्बन्ध नबिग्रोस्। हामी पनि त तपाईलाई चाहिँ तपाईसँग चाहिँ कुरा गर्न पाऊँ। भोलिका दिनमा यस्तो नहोस् कि भोलिका एकलाई अर्कोलाई चाहिँ यहाँ चाहिँ पुरै छोडिदिनु कि तल्लो स्तरसम्म जानु नपरोस्।